हाई गाइस, वेलकम टू माई युट्युब च्यानल शिक्षा आयोग सम्बन्धी। आज म हाम्रो टपिक भनेको कम्प्युटरका प्रकारहरूबाट हामी स्टार्ट गर्नेछु है। म तपाईँहरूलाई हिजो नै भनिसकेँ कि हाम्रो इक्जाम लिएर आइसकेको छ, त्यही भएर मैले भिभिआई अर्थात् कम्प्युटर सम्बन्धीबाट हाम्रो 10 मार्क्सको क्वेसन सोध्ने गर्छ। त्यही भएर यसबाट हामी भिभिआई क्वेसनहरू टपिकहरू पढौँ है भनेर मेरो उद्देश्य थियो है। यो विकासक्रम म किन पढाइरहेको छैन भने यो विकासक्रमबाट प्राय गरेर सोध्दैन है साथीहरू, किनभने कि विकासक्रममा यही मात्र एउटा यसमा केही भिभिआई रहेको छैन यसमा। त्यही भएर यो कहिले पनि सोध्दैन पनि है। त्यही भएर तपाईँहरू त्यता ध्यान नदिनु होला बढी, बरु कि म भन्दैछु त्यहीहरू अलि राम्रोसँग ध्यान दिएर पढ्नु होला है। टाइम म्यानेजमेन्ट यदि होला भने तपाईँ पढिहाल्नु होला, होइन भने हामी यहाँबाट तपाईँहरूको ट्रिकको लागि कसरी पढ्ने भने मेरो मेन उद्देश्य हो। पढ्नको लागि त सबै साथीभाइहरूले पढ्छ नि पढ्छ है, पढ्नको लागि त सबैले पढ्छ हो, तर यसरी पढ्छ। कम्प्युटर प्रकार यतिवटा हुन्छ सबैजनाले पढ्छ। बट अब पढ्ने तरिका कस्तो हो, त्यो तरिकाबाट हामीले अब कसरी सूत्रद्वारा हामी पढ्ने भनेर तपाईँहरूलाई म उपलब्ध गराउँछु नि। पढ्ने तरिका टेक्निक हो, पढ्नको लागि सबैले पढ्छ, बट तपाईँको तरिकाबाट पढ्नुपर्छ ताकि हामी त्यो जिन्दगीभर त्यो यादगार होस् है। मेन उद्देश्य यो हो है। त्यही भएर साथीहरू ध्यान दिएर पढ्नु होला है। ल अब हेर्नुहोस् मेरो भिडियो है। अनि स्टार्ट गर्नुभन्दा रिक्वेस्ट गर्छु कि छोडो, म रिक्वेस्ट गर्दिनँ। अब यदि भाइहरूले यदि राम्रो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गर्नुहुन्छ है। ल अब हाम्रो कम्प्युटरका प्रकारहरूमा पढ्छौँ। कम्प्युटर कति प्रकारका हुन्छ यो आकारको आधारमा भनेर, आकारको आधारमा कम्प्युटरको प्रकार भनेको के हुन्छ, फर्कै हुन्छ। यो आकारको आधारमा अलगै हुन्छ, साइज भनेर। कार्यको आधारमा अलगै हुन्छ, मोडेलको आधारमा अलगै हुन्छ, ब्रान्डको आधारमा अलगै हुन्छ है। तो यहाँ तपाईँहरू यो प्राय गरेर अन द बेसिस अफ पर्पोजल युजको आधारमा यो त प्राय गरेर सोध्दैन। बट हाम्रो मेन टपिक भनेको हाम्रो पढ्नुपर्ने हो भनेको यहाँ रहेको छ हाम्रो अन द बेसिक अफ वर्किङ प्रिन्सिपल फङ्सन एन्ड डाटा युज, अर्थात् कामको आधारमा। के को आधारमा? कामको आधारमा है। ल ध्यान दिनु होला, के भन्दैछ? फङ्सन एन्ड डाटा युज। के को आधारमा? कामको आधारमा। वर्किङ प्रिन्सिपल कामको आधारमा बन्छ भने कसरी याद गर्ने? कामको आधारमा कति प्रकारको हुन्छ? कबाट के हुन्छ? कति याद गर्नु होला। कति म तपाईँहरूले भन्छु कति याद गर्नु होला। कति यहाँ हेर्नुहोस्, कति मोती बत्ती याद गर्नु होला। या बत्ती मोती कति याद गर्नु होला। कति बत्ती मोती। ठिक छ, तीनटा वर्ड मैले भने के भने? एउटा भने कति, एउटा भने बत्ती, एउटा भने मोती, अर्थात् कति बत्ती मोती भने है तीनटा वर्ड। एउटा आकार आचार, एउटा के भने? आकार आचार। आकारबाट आचार भनेर यो वर्ड सेम मिल्दोजुल्दो छ है। अब म बुझौँ के हुन्छ कतिबाट। कबाट के हुन्छ? काम हुन्छ। कार्यको आधारमा वर्क हुन्छ। इङ्ग्लिस पनि वर्ड जानु होला, इङ्ग्लिसमा नि क्वेसन सोध्छ है। कबाट काम हुन्छ। अब यो कामको आधारमा कतिवटा हुन्छ? तीबाट तीनटा। कामको आधारमा कतिवटा? तीनवटा। अब त्यो तीनवटा कुन? एनालग डिजिटल हाइब्रिड। त्यो कामको आधारमा भयो। अब एनालग डिजिटलमा तपाईँले एनालग कम्प्युटरमा सर्टकटमा पढाएको छ है साथीहरू, त्यो बढी हामी डिस्क्रिप्सनमा जाँदैनौँ है। एनालग कम्प्युटरमा मेन कस्तो हाम्रो यस्तो पढ्नुहोस् होला कि त्यो वर्ड हाम्रो जुन रहेको हुन्छ मेन वर्ड, त्यो मेन वर्ड जुन रहेको छ आउने बित्तिकै हामी बुझ्छौँ कि हो यो हो। ठिक छ, हामी यदि प्रश्नमा त्यो वर्ड आउने बित्तिकै बुझ्छौँ कि हामी यो हो है। त्यही भएर एनालग कम्प्युटरमा यदि साथीहरू कतै अक्वायरिङ डाटा, के भन्छ? कम्प्युटर डाटा युजेज एनालग अर नेचुरली अक्वायरिङ डाटा, अर्थात् अक्वायरिङ डाटा कतै आयो हेर्नु भएको होला भने अक्वायरिङ डाटा कसले राख्छ या कसले एक्वायरिङ डाटा राख्नु भनेको कुन कम्प्युटरले राख्छ भनेर एनालग कम्प्युटर है। एनालग कम्प्युटर अक्वायरिङ डाटा भनेर आउँदाखेरि एनालग कम्प्युटर बुझ्नु होला है। एनालग अक्वायरिङ डाटा। अनि डिस्क्रिप्ट, डीबाट डिजिटल, डीबाट डिस्क्रिट डाटा भन्छ भने डीबाट डिजिटल, डीबाट डिस्क्रिट डाटा भन्छ भने त्यो बुझ्नु होला डिजिटल कम्प्युटर हो है। अर्को आउँछ हाइब्रिड कम्प्युटर, त्यो बुझ्नु होला त्यो हाइब्रिड हो, अर्थात् त्यो दुवैको देखाउँछ, डिजिटल एन्ड एनालग दुवैको देखाउँछ। हाइब्रिड भनेको हामी के बुझ्छौँ? यदि हामी आफ्नो
आफ्नो भाषामा बुझ्यो भने हाइब्रिड भनेको के भन्ने भने त्यो हाइब्रिड प्रकारको फलफुलहरू हुन्छ नि, दुई जातीय विजातीयहरू मिलेर, त्यही भएर हाइब्रिड भनेर बुझ्नु होला। एनालग डिजिटल दुवैको मिलेर मिक्स हो। अर्थात् यो हाइब्रिड भनेको कहाँ प्रयोग गरिन्छ? ठुल्ठुला कम्पनीहरूमा, कम्युनिकेसनहरूमा, इन्डस्ट्रिजमा, अनि रडार बुझ्यौ नि, रडार कम्युनिकेसनमा युज गरिन्छ। आइसियुमा सिटी स्क्यानको लागि यो हाइब्रिड कम्प्युटरको युज गरिन्छ। अनि डिजिटल कम्प्युटरमा के हुन्छ? आइबिएम, म्यासिन्टोस, दुईटा याद गर्नु होला, आइबिएम पिसी अनि म्यासिन्टोस कम्प्युटर। अनि एनालग कम्प्युटरमा अक्वायरिङ डाटा, दुईटा वर्ड म भन्दैछु। एनालगमा अक्वायरिङ डाटा लेख्नु, एनालग टपिक लेख्नुहोस्, अक्वायरिङ डाटा लेख्नुहोस्। एनालगमा के आउँछ? थर्मोमिटर, मिटरवाला बुझ्नु होला सबै के हो? एनालग हो। थर्मोमिटर, स्पिडोमिटर, एमिटरको एनालग कम्प्युटर हो। बुझ्नुभयो? अब आउँछ हाम्रो अन द बेसिक अफ द साइज और कम्प्युटिङ पावर अफ टाइप्स अफ डिजिटल कम्प्युटर। अनि साइजमा भन्दैछ, अर्थात् आकारको आधारमा साइज। मैले साइज आकार आचार भनेन, आकार आचार भने आबाट के हुन्छ? आकार हुन्छ। 4बाट 4 प्रकारका आकारका आधारमा कति प्रकारका कम्प्युटर? 4 प्रकारका है। कति राम्रो छ है साथीहरू? राम्रो लागिरहेको होला भने अवश्य नै तपाईँ बुझ्नुहुन्छ है। तर त्यही भएर आबाट आकार अनि 4बाट 4 प्रकारका है। यो म सधैँ बिर्सिहाल्थेँ यो है, आकारको आधारमा कति हुन्छ, यसको आधारमा कति हुन्छ, सधैँ बिर्स्ने यो प्रश्न हो। तर म यसपालि अलि ट्रिकबाट हामी पढ्ने अनि तपाईँहरूको माझमा पनि आफ्नो ट्रिकमा उपलब्ध गराइरहेको छु है साथीहरू। यस्तो बुझ्नु होला, प्राय गरेर ट्यालेन्टेड स्टुडेन्टले आफ्नो प्रति चाहिँ आफ्नो मनभित्रको कुरा चाहिँ प्रस्तुत गर्न सक्छ पनि सक्दैन, त्यो बताउँदैन कहिले पनि है। त्यही भएर म आफ्नो सबै ट्रिकहरू तपाईँहरूनिरमा उपलब्ध गराइरहेको छु है। आबाट के हुन्छ? आकार, 4बाट 4 प्रकारका हुन्छ आकारको आधारमा। अब यहाँ तपाईँको 4 प्रकारका कुन? पहिला तपाईँ याद गर्नु होला, सुपर मेन फ्रेम, मिनी माइक्रो, सुपरमेन, मिनी माइक्रो, सुपरमेन, मिनी माइक्रो, यस्तो राटा मारिहाल्नु होला। सुपरमेन, मिनी माइक्रो, सुपरमेन, मिनी माइक्रो, 4 प्रकारका सुपरमेन, मिनी माइक्रो। यो लाइन बाई क्रमश वाइज भइहाल्छ भने तपाईँहरूलाई कन्फ्युज हुँदैन। सुपरमेन फ्रेम, मिनी माइक्रो है। अब यसमा सुपर भनेको सबभन्दा पावरफुल, सुपर पावरफुल, फास्टेस्ट बुझ्नु होला, त्यो कम्प्युटर हो। एउटा बुन्दामा सबभन्दा मोस्ट पावरफुल एन्ड फास्टेस्ट हो, एउटा बुन्दा भयो। अर्को बुन्दा यसमा यो साइन्टिफिक रिसर्च विथ फोरकास्टिङ, यो जुन छ साइन्टिस्टहरू रिसर्चको लागि प्रयोग गर्छन्। अर्को कि मौसम विभागहरूले यो प्रयोग गर्ने गर्छ सुपर कम्प्युटर। बुझ्नुभयो कुरा? दुईवटा मैले कुरा भने, त्यो दुईवटा भनेको एउटा मोस्ट पावरफुल हुन्छ, सुपर नामै छ सुपर, त्यो काम गर्ने सुपरै नै हो। त्यही भएर मोस्ट पावरफुल अनि फास्टेस्ट कम्प्युटर एउटा पोइन्ट भयो यसको, एउटा पोइन्ट भयो। अर्को मेन पोइन्ट भनेको यो कुन कामको लागि प्रयोग गरिन्छ? साइन्टिस्टहरूको लागि। सुपर काम भनेको साइन्टिस्टको काम नै हो, त्यो वेदरहरू मौसमहरूको विज्ञान मौसम सम्बन्धी जानकारी लिनको लागि पनि सुपर कम्प्युटर प्रयोग गरिन्छ है। त्यसपछि आउँछ अब मेन, सुपरमेन, मिनी माइक्रो भनेन, सुपरमेन, मेन फ्रेम भनेको अब सुपरभन्दा कम हुन्छ, त्यही भएर लेस पावरफुल देन सुपर कम्प्युटर, सुपरभन्दा कम। अब यसको काम के हो? बिग अर्गनाइजेसन, इमेल वेब होस्टिङ, अर्थात् ठुल्ठुला कम्पनीहरूमा, अर्गनाइजेसन सङ्गठनहरूमा इमेल होस्टिङको लागि यो प्रयोग गर्ने गरिन्छ है। अर्को हुन्छ साथीहरू मिनी कम्प्युटर। मिनी कम्प्युटरको हुन्छ यो कस्तो कम्प्युटर हो? सुपर मेन फ्रेम भन्दा लेस हुन्छ है यो कम्प्युटर। अर्को को लेस पावरफुल देन मेन फ्रेम कम्प्युटर बट मोर देन माइक्रो कम्प्युटर, यो भन्दा अगाडि मोर देन हुन्छ। अर्को कि यो कहाँ यसको प्रयोग गरिन्छ, युज गरिन्छ? मिड साइज अर्गनाइजेसन, इन्डस्ट्री है। दुईवटा कुरा, मिड साइजको लागि, मिड साइज अर्गनाइजेसनको लागि मिनी कम्प्युटर, बिग साइजको लागि मेन फ्रेम, अनि इमेल अनि वेब होस्टिङको लागि मेन फ्रेम, अनि सुपर भनेको त्यो साइन्टिस्टहरूले प्रयोग गर्ने गर्छन्। त्यसपछि आउँछ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भनेको सबभन्दा कम, लेस देन हुन्छ है, लेस पावरफुल देन अदर टाइप्स एन्ड युज माइक्रो प्रोसेसर एज सिपियु एन्ड सपोर्ट सिङ्गल युजर। यो यस्तो कम्प्युटर हो जो कि सिङ्गल युजरले, सिङ्गल व्यक्तिले चाहिँ प्रयोग गर्ने गर्छ है। अर्को जस्तै कि यसमा डेस्कटप कम्प्युटर हो, ल्यापटप भयो, नोटबुक भयो, पाल्म टप और ह्यान्डहेल्ड भयो, ट्याब्लेट भयो, पिसी। यो त्यो हेर्नु पर्दैन, बस यति बुझ कि यो 4 प्रकारका हुन्छ। आकार आचार भनेर हामी पढेको थियो है। अनि सबभन्दा सानो हुन्छ यही माइक्रो कम्प्युटर सबभन्दा सानो हुन्छ है। अर्को आउँछ हाम्रो मोडेलको आधारमा, अन्त बेसिक अफ मोडेल। मोडेलको भनेको मोती मैले भनेको थियो तिमीहरूलाई, कति बत्ती मोती है, कति बत्ती मोती भनेर पढेको थियो। मोती भनेको 3 हुन्छ, 3 प्रकारका, एसटी हुन्छ, एटी हुन्छ, पिएस2 हुन्छ। एसटी, एटी, पिएस2 भनेर याद गर्ने, एसटी, एटी, पिएस2।
अब यसमा हेर्ने कसरी यसमा कुन छ यसभन्दा माथि जति जान्छ त्यो भनेको यो सबभन्दा कम हुन्छ, यसभन्दा यो बढी हुन्छ, यसभन्दा यो बढी हुन्छ है। अर्थात् यो भनेको एसटी स्ट्यान्ड्स फर एक्स्ट्रा और एक्सटेन्डेड टेक्नोलोजी, अर्थात् एक्सटी को फुल फर्म हुन्छ एक्सटेन्डेड टेक्नोलोजी। इट इज ओल्ड टेक्नोलोजी विथ भेरी स्लो प्रोसेसिङ, स्पिड यसको धेरै स्लो हुन्छ, 80 भन्दा स्लो हुन्छ। यो भनेको 80 भनेको हायर देन एक्सटी, फास्टर इन प्रोसेसिङ स्पिड, यो फास्ट हुन्छ। एडभान्स टेक्नोलोजी 80 को पूर्ण रूप 80 को फुल फर्म एडभान्स टेक्नोलोजी, और यो के हुन्छ फास्टर हुन्छ कसभन्दा एक्सटी भन्दा। जस्तै CU एन्ड GUI ग्राफिकल दुवैले सपोर्ट गर्छ, बट यो ओन्ली CUI ले सपोर्ट गर्छ, XT ले CUI ले मात्र सपोर्ट गर्ने गर्छ, यो दुवैले सपोर्ट गर्छ है। PS2 भनेको के हुन्छ भने यो पर्सनल सिस्टम हो, स्ट्यान्ड्स फर पर्सनल सिस्टम भनेको PS को फुल फर्म हो पर्सनल सिस्टम। अर्को कुरा इट इज अपग्रेडेड भर्सन अफ 80 विच इज मोर पावरफुल एन्ड फास्टर देन 80। यो 80 भन्दा के हुन्छ धेरै पावरफुल हुन्छ है, फास्टेड हुन्छ है, सबभन्दा फास्टेड भनेको यो हुन्छ है XT 80 PS2 बुझ्नुभयो। अर्को हुन्छ ब्रान्डको आधारमा 3 प्रकारका हुन्छ, ब्रान्डको आधारमा 3 प्रकारका 32 मैले भने IBM PC, IBM कम्पेटेबल PC, एप्पल मैसिन्टोस कम्प्युटर है, IBM को आधारमा बुझ्नुभयो है। यो तालिका तपाईहरु बुझ्नुभयो, यो एउटा मेन VBI यही रहेको छ साथीहरु। अब यसलाई हामी इंग्लिशमा पढिसक्यो, यस दुईटै मेन VBI रहेको छ। अब हामी यसलाई नेपालीमा नपढ्दा पनि हुन्छ है, किनभने हामीले मेन पढिहाल्यो नि त, अब यो नेपाली नपढे पनि हुन्छ, हामीले इंग्लिश नै पढ्नुपर्छ है। अनि नेपालीमा त्यही सबै उले गरेको छ, त्यही भएर म अगाडि बढ्छु है। अब अर्को आउँछ हामीले कम्प्युटरका पुस्ताहरू हामी पढ्ने गर्छौँ है। कम्प्युटरका पुस्ता भनेको यो कति प्रकारका पुस्ता हुन्छ हामीले पढ्नु, यो यसमा 5 पुस्ता हुन्छ है। मेन VBI भनेको 5 वटा पुस्ता हुन्छ, 1960 बाट कम्प्युटरलाई 5 वटा पुस्तामा विभाजन गरेको हो। त अब याद गर्नुपर्ने के हो भने यो पहिलो पुस्ता कम्प्युटर हो। यो तपाईहरुलाई पहिलो दोस्रो यसलाई डिलिङमा नपढिकन हामी डाइरेक्ट भनेको हामी टेबल लिएर जाऊ है, टेबलमा हामी जाऊ है डाइरेक्ट। ल हाम्रो टेबल आइसक्यो, यो टेबलबाट हामी पुरै कन्फर्म पुरै पढिहाल्छौँ भने यो टेबलबाट सोध्दाखेरि पनि यदि सोध्यो सक्यो भने बाइ चान्स भने यो टेबलबाट बाहिर सोध्दैन है। ल फर्स्ट जेनेरेसन भनेको भ्याक्युम ट्युब। अब कसरी याद गर्ने यसलाई, धेरै साथीहरुलाई याद हुँदैन, हामी फेसबुक याद गर्छौँ नि, फेसबुक है त, फेसबुक याद गर्छौँ भने फेसबुक याद गर्ने, मलाई याद हुँदैन फेसबुक लेख्न, त्यही भएर फेसबुक भन्ने, फेसबुक है, फेसबुक याद गर्ने, FB फेसबुक भनेर याद गर्ने, अर्थात् फर्स्टको के भयो, फर्स्टको के भयो भ्याक्युम ट्युब भइसक्यो है। अब दोस्रोमा सेकेन्ड जेनेरेसन है, सेकेन्ड जेनेरेसनमा के गर्ने सेम टु टी, के याद गर्ने सेम टु टी है, या टु टी याद गरौँ। यसको लागि टु टी बट तपाईँ यस्तो याद गर्नुहुन्छ भने सेम टु टी याद गर्नुहुन्छ भने TO2 अनि टी, अर्थात् सेम बाट के हुन्छ सेमिकन्डक्टर भयो टेक्नोलोजी, सेमिकन्डक्टर टेक्नोलोजी भइसक्यो। अनि 2 बाट अर्थात् 2 भयो सेकेन्ड जेनेरेसन, अनि टी बाट ट्रान्जिस्टर भयो है। बुझ्नुभयो कुरा, सेम टु टी बुझ्नुभयो कुरा। अनि यसलाई पनि यसलाई पनि टेक्नोलोजीलाई पनि समेटेको छु यसमा, सेम टु टी भनेर याद गर्ने, अर्थात् सेम को भयो सेमिकन्डक्टर टेक्नोलोजी, 2 को भयो सेकेन्ड जेनेरेसन, अनि टी बाट के हुन्छ ट्रान्जिस्टर। यसलाई पनि हेर्दाखेरि F बाट फिलामेन्ट, F बाट फर्स्ट, V बाट भ्याक्युम ट्युब, अर्थात् फेसबुक याद गर्ने है। थर्ड जेनेरेसन है तास याद गर्ने, यदि याद आउँदैन भने तास याद गर्ने, तास नेपालीमा नै यसलाई याद गर्नुहोस् होला है, तास याद गर्ने है। ताबाट के हुन्छ तबाट थर्ड भयो, सबाट सर्किट याद गर्ने है, त इन्टिग्रेटेड सर्किट भनेर याद गर्ने तास भनेर है। अनि लार्ज स्केल इन्टिग्रेसन है, यसले लार्ज स्केल LSI, VLSI, ULSI, यो थर्डबाट तेस्रोबाट हामी स्टार्ट गर्ने 3टा हुन्छ। एउटा हुन्छ LSI, के LSI हुन्छ, अर्को हुन्छ VLSI, अर्को हुन्छ ULSI है। यो 3टा हुन्छ, त यति याद गर्नु होला। यो पछाडिबाट गर्ने, यो पाँचौं भइसक्यो, चौथो भइसक्यो, यो तेस्रो भइसक्यो है। यस जसरी कि हामी तेस्रोमा लिन्छौँ कुन टेक्नोलोजी भएको प्रयोग भएको थियो भने लार्ज स्केल इन्टिग्रेसन, फोर्थोमा कुन भेरी लार्ज स्केल इन्टिग्रेसन, अनि पाँचौंमा चाहिँ अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन है। अब यसमा हामी याद गर्नुपर्ने के हो भने थर्डमा तपाईँ याद गर्नुभयो तास भनेर याद गर्नुभयो, सर्किट भनेर सबाट
फोर्थमा एफएम याद गर्ने, कुन एफएम? एफएम याद गर्ने। फेसबुक त छँदैछ, उता फेसबुक छँदैछ, तर एफएम पनि याद गर्ने। एफएमबाट के हुन्छ भने एपबाट फोर्थ हुन्छ। यदि त्यो याद हुँदैन भने चौमा याद गर्ने। चाउमिन हामी पढ्छौँ नि, चाउमिन है, चाउमिन पढ्छौँ भने चौमा याद गर्ने। चौबाट चौथो, माबाट के हुन्छ? माइक्रो प्रोसेसर है, याद गर्नुभयो नि। चौबाट के हुन्छ? चौथो, अनि माबाट के हुन्छ? माइक्रो प्रोसेसर है। बायोचिप्स 5th जेनेरेसनमा भनेको बायोचिप्स त तपाईँलाई थाहै होला है। पबी याद गर्दाखेरि, जस्तै पबी कुन छ हाम्रो देशमा? पबी भनेर एउटा कलाकार रहेको छ नि, कुन पबी नाम हो त्यो मलाई पनि बिर्सिरहेको छु। त्यो पबी याद गर्ने। पबाट 5 हो अनि बीबाट बायोचिप्स है, बुझ्नुभयो? अर्को ल अब टेक्नोलोजी तपाईँ बुझ्नुभयो। यो टेक्नोलोजीमा भनेको एफबीमा नै रहेको छ, फिलामेन्ट फर्स्ट भ्याक्युम। सेम टु टी भनेको सेम भयो सेमी कन्डक्टर, 2 भयो सेकेन्ड जेनेरेसन, अनि टी भयो भनेको ट्रान्जिस्टर। अर्को तास, ताबाट भयो तपाईँको थर्ड, तबाट थर्ड, सबाट सर्किट अथवा इन्टिग्रेटेड सर्किट। अर्को आयो चौमा भनेर याद गर्ने। चौबाट चौथो, माबाट के गर्ने? तपाईँको माइक्रो प्रोसेसर भयो। अर्को पछिमा फिफ्थमा, पाँचौँमा भनेको पबी मैले भने, पबाट 5 हो, बीबाट बायोचिप्स भनेर याद गर्ने है। अर्को आउँछ तिमीले माइन्डमा राख्ने एलएसआई बिएलएसआई यानि युएलएसआई, उताबाट गर्ने 5औँ, चौथो अनि तेस्रो। यो 5औँको टेक्नोलोजी हो अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। यो 5औँको टेक्नोलोजी हो यो भेरी लार्ज स्केल इन्टिग्रेसन। यो चौथोको, यो तेस्रोको लार्ज स्केल इन्टिग्रेसन। अर्को आउँछ स्पिड। हामी पढ्नुपर्ने हो भने तपाईँहरू स्पिडको लागि जस्तै कि हुन्छ नि, हामी कसरी याद गर्ने? जस्तै कि सुपरमेन फ्रेम, मिनी, माइक्रो, नाइनो, पिक्टो, भनेर याद गरेको छौँ। पिको, फेम्टो हुन्छ नि सेकेन्डमा, त्यही हो। यो मिली सेकेन्ड याद गर्ने, मिली याद गर्ने। मिनी हुन्छ, यल लेखाइसकेको छ, मिनी हुन्छ है साथीहरू, यो मिनी हुन्छ, यहाँ मिली याद गर्ने। मिली माइक्रो, नाइनो, पिको, फेम्टो है। मिली, माइक्रो, नाइनो, पिको, फेम्टो, बुझ्नुभयो कुरा? लाइन बाई लाइन छ नि, मिली, माइक्रो, त्यसपछि नानो, त्यसपछि पिको, त्यसपछि फेम्टो सेकेन्ड है। यो भनेको तपाईँको के भयो? स्पिड भयो। प्राइमरी मेमोरी भनेको म्याग्नेटिक कोर याद यस्तो गर्ने भने प्राइमरी मेमोरी भनेको फर्स्ट और सेकेन्डको प्राइमरी मेमोरी सेम छ। प्राइमरी मेमोरी भनेको म्याग्नेटिक कोर मेमोरी, यो भनेको म्याग्नेटिक कोर मेमोरी सेकेन्डको पनि भयो, फर्स्टको पनि भयो। म्याग्नेटिक कोर मेमोरी फर्स्टको अनि सेकेन्डको पनि है। अर्को सेमी कन्डक्टर मेमोरी थर्ड र फोर्थको के हो? सेमी कन्डक्टर मेमोरी सेम रहेको छ। यो दुईवटा सेम छ, यो दुईवटा सेम छ। फर्स्ट सेकेन्ड सेम छ अनि थर्ड फोर्थ सेकेन्ड छ, 5मा छैन। अर्को सेकेन्ड्री मेमोरीमा के हुन्छ? पञ्च कार्ड हुन्छ। फर्स्टमा पेपर टेप्स हुन्छ, म्याग्नेटिक टेप भनेको तपाईँको साथीहरू म्याग्नेटिक टेप हाम्रो यसमा पनि तेस्रोसम्म आउँछ। म्याग्नेटिक टेप यहाँ छ, म्याग्नेटिक टेप यहाँ छ, म्याग्नेटिक टेप यहाँ छ है। तर अर्को हुन्छ यसमा म्याग्नेटिक ड्रम आउँछ। म्याग्नेटिक ड्रम भनेको यसमा हुँदैन, मात्र सेकेन्डमा आउँछ म्याग्नेटिक ड्रम। म्याग्नेटिक डिस्क, फ्लपी डिस्क, हार्ड डिस्क, यो सबैको तेस्रोमा हो। अनि म्याग्नेटिक एन्ड अप्टिकल डिस्क, हार्ड डिस्क, सिडी, डिभिडी, पेन ड्राइभ भनेको 5औँमा प्रयोग भएको थियो है। कम्प्युटर प्रोग्रामिङ यो हेर्नु पर्दैन, इक्जाम्पल बरु हेर्नुपर्छ। फर्स्टमा कहीँ युनिबायक, इट्सैक यस्तो भनेको आउँछ भने बुझ्नु त यो फर्स्ट हो है। युनिक, इनैक, इट्सैक आउँछ भने त्यो फर्स्ट हो। अर्को सेकेन्डमा बुझ्नु होला कि आइबिएमको प्रयोग भएको थियो। आइबिएम 10, आइबिएम 7094, 7030। यसमा तपाईँको अर्को के आउँछ? यसमा तपाईँको अर्को भनेको के आउन सक्छ साथीहरू? दोस्रोमा मार्क 33 आउँछ है, मार्क 33 है, त्यो याद गर्नु होला। मार्क 33 भनेको मार्क आई यसमा आउँछ। मार्क आई भन्छ भने MARK, मार्क आई भन्छ भने त्यो फर्स्ट हो। फर्स्ट भनेको यस फर्स्टमा आउँछ। मार्क 33 लगाउँछ भने यहाँ तपाईँको मार्क यदि यस्तो 1, 2 अनि 3 दिन्छ, 3टा दिन्छ भने बुझ्नु होला त्यो सेकेन्ड हो है। अर्को हुन्छ आइबिएम 360 अनि आइबिएम 370 सिरिज। यो भनेको तपाईँको सिडी भनेर याद गर्नु। सिडी भने यसमा हुन्छ साइबर भयो, सिडिसी भयो, आइसिएल भयो,
है। यो तीनटा भनेको यो केमा हुन्छ, थर्ड जेनेरेसनमा हुन्छ। आइबिएम पिसी एप्पल माइसेन्टिस भनेको एप्पल माइसेन्टिस दुईटा याद गर्नु होला, यो तपाईँले लर्नै गर्नुपर्छ है साथीहरू। आइबिएम पिसी एप्पल माइसेन्टिस भनेको यो दुईटा भनेको तपाईँहरू कहाँ हुन्छ, यो हाम्रो फोर्थ जेनेरेसन हुन्छ। फिफ्थ जेनेरेसनमा यो हुँदैन है। ल गाइस, यो हाम्रो आज प्रकार पनि पुस्ता पनि यो सिधिसक्यो है। कम्प्युटर प्रकार पुस्ताहरू सिधिसक्यो है। यसमा कम्प्युटरमा यता यही मेन भिभी आइरहेको थियो है। अब हामी चाहिँ भोलि एउटा यही कम्प्युटर नलेजका एउटा मेन टपिक, मेन अब कुन कुन मेन रहेको छ, हामी इक्जाम लिएर आइसकेको छ, त्यो आधारमा हामीले म पढाउँदै गइरहेको छु है। त्यही भएर तपाईँहरू मेन जुन म पढाइरहेको छु त्यो ध्यान दिएर लिनु होला है। अब हामी भोलि मेन न्यू टपिकमा हामी जान्नेछौँ। आजको लागि यतिकै गरौँ है। ल, यो बिदा हुनुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म कोही दिदीभाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सपोर्ट गरिदिनु होला है। ल, आजको लागि हामी यतिकै गरौँ। हस्, थ्याङ्क यू।